केही विदेशी कम्पनीसँग मिलेर आर्थिक लेनदेन गरेर मुलुकका उद्योग बन्द गर्न पाइँदैन. संसदमा बोलेको रद्द पार्कमा बोले जस्तो हुनहोस् सभामुख महोदय. जुम्ला चाहिँ कहाँ पर्छ भने यो कुन देशमा हो खोजिरहेको छु म. यहाँ 4G कुरा टेक्नोलोजीका कुरा गर्छन्, अहिलेसम्म जुम्लामा राम्रोसँग नेटवर्क बनाउन सकिएको छैन. पटक पटक दाइयो सञ्चार मन्त्रालयका र सञ्चार विभागहरूका, तर अहिलेसम्म अप्टिकल फाइबर जुम्ला एकपटक पनि पुगेको छैन. र कहाँ कहिले हो मलाई भनिदिन पऱ्यो. जुम्ला चाहिँ नेपालमा पर्छ कि पर्दैन? यदि नेपालमा पर्छ भने सम्माननीय सभामुख मार्फत जुम्लामा चाहिँ कहिले 4G सेवा सञ्चालन गर्ने? यहाँ जुम्लाको मानिज्यूले, बर्दियाको मानिज्यूले प्रश्न राख्दै गर्दा काठमाडौँ जिल्लाभित्र शङ्खरापुर नगरपालिकाको वडा नम्बर 8 पर्ने वज्रयोगिनीको क्षेत्रमा अझै पनि फोनहरू को टावर छैन. त्यहाँ अझै पनि स्कुलहरूमा समस्या भइरहेको छ. त्यहाँको स्कुलमा अझै पनि पढाउन र एउटा स्कुलबाट अर्को स्कुलमा चाहिँ एउटा सम्पर्क गर्नको लागि समस्या भइरहेको छ. काठमाडौँ जस्तो ठाउँमा त सञ्चारको समस्या भइरहेको छ भनेदेखि अन्य जिल्लामा समस्या हुनु त्यो स्वाभाविक प्रश्न नै हो जस्तो लाग्छ. तर कहिले यो प्रश्नको जवाफ कहिले आउने र समाधान कहिले हुने? सरकार भन्छ लाखौँ युवाहरू विदेशिए नेपालमै रोजगारी सिर्जना गर्नुपर्छ, कर चोरी रोक्नुपर्छ. वा वा सुन्दा कति आनन्द लाग्छ. तर देशमा रहेका 34 सेनिटरी प्याड बनाउने उद्योग बन्द गर्ने नीति ल्याउँछ, झन्डै 16,000 युवाहरूलाई बेरोजगार बनाउँछ, नीति बनाएर कर छली गर्छ, यो दोहोरो चरित्र किन? नेपालमा सेनिटरी प्याड बनाउने कच्चा पदार्थमा अधिकतम 35% कर लिन्छ, तर विदेशबाट आयात गर्दा 1% भन्सार कर लिन्छ. अघिल्लो वर्षको तुलनामा 90% कर छली गर्छ. सन् 2017 एक रिपोर्ट अनुसार दैनिक 2,90,000 महिलाहरू रजस्वला हुन्छन्, दैनिक 30 लाख सेनिटरी प्याड खपत हुन्छ, तर नेपालमा दैनिक 67,20,000 सेनिटरी प्याड उत्पादन गर्ने क्षमता राख्छ. त्यसैले सभामुख महोदय, केही विदेशी कम्पनीसँग मिलेर आर्थिक लेनदेन गरेर मुलुकका उद्योग बन्द गर्न पाइँदैन. संसदमा बोलेको रद्द पार्कमा बोले जस्तो हुनहोस् सभामुख महोदय. मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु सभामुख मार्फत. यो जुम्ला चाहिँ कहाँ पर्छ भने यो कुन देशमा हो खोजिरहेको छु म. यहाँ 4G कुरा टेक्नोलोजीका कुरा गर्छन्, अहिलेसम्म जुम्लामा राम्रोसँग नेटवर्क बनाउन सकिएको छैन. पटक पटक दाइयो सञ्चार मन्त्रालयका र सञ्चार विभागहरूका, तर अहिलेसम्म अप्टिकल फाइबर जुम्ला एकपटक पनि पुगेको छैन. र कहाँ कहिले हो मलाई भनिदिन पऱ्यो. जुम्ला चाहिँ नेपालमा पर्छ कि पर्दैन? यदि नेपालमा पर्छ भने सम्माननीय सभामुख मार्फत जुम्लामा चाहिँ कहिले 4G सेवा सञ्चालन गर्ने? र अर्को एउटा कुरो यो विधेयक मार्फत भन्न चाहन्छु, एनसेलको 25 जुन अवधि छ, 25 पछाडि स्वत सरकारको स्वामित्वमा हुने अवधिलाई मन्त्री र केही सांसदहरूसँग हिमचिम बढाएर आर्थिक रूपमा अगाडि प्रलोभन देखाएर यो विधेयक ल्याउन खोजिँदैछ. यसलाई चाहिँ राम्रोसँग अध्ययन गरेर मात्र अगाडि बढाइदिनु मन्त्रीलाई अनुरोध गर्छु. सरकार भन्छ लाखौँ युवाहरू विदेशिए नेपालमै रोजगारी सिर्जना गर्नुपर्छ, कर चोरी रोक्नुपर्छ. वा वा सुन्दा कति आनन्द लाग्छ. तर देशमा रहेका 34 सेनिटरी प्याड बनाउने उद्योग बन्द गर्ने नीति ल्याउँछ, झन्डै 16,000 युवाहरूलाई बेरोजगार बनाउँछ, नीति बनाएर कर छली गर्छ, यो दोहोरो चरित्र किन? नेपालमा सेनिटरी प्याड बनाउने कच्चा पदार्थमा अधिकतम 35% कर लिन्छ, तर विदेशबाट आयात गर्दा 1% भन्सार कर लिन्छ. अघिल्लो वर्षको तुलनामा 90% कर छली गर्छ. सन् 2017 एक रिपोर्ट अनुसार दैनिक 2,90,000 महिलाहरू रजस्वला हुन्छन्, दैनिक 30 लाख सेनिटरी प्याड खपत हुन्छ, तर नेपालमा दैनिक 67,20,000 सेनिटरी प्याड उत्पादन गर्ने क्षमता राख्छ. त्यसैले सभामुख महोदय, केही विदेशी कम्पनीसँग मिलेर आर्थिक लेनदेन गरेर मुलुकका उद्योग बन्द गर्न पाइँदैन. संसदमा बोलेको रद्द पार्कमा बोले जस्तो हुनहोस् सभामुख महोदय. जुन यो एनसेलको कुरा पटक पटक आइरहेछ, यो एनसेलको प्रभाव पर्न नदिनको लागि र 72 तपाईँहरूले यो त्यस्तो दूरसञ्चारको यस्तो ठुलो ऐनलाई त्यो टेक्निकल मान्छे खोजेर बुझेर संशोधन राख्ने पर्याप्त समय हुँदैन. कृपया प्लिज प्लिज ड्राफ्टिङ स्टेजमा, मस्यौदा स्टेजमा नै जनप्रतिनिधिहरूलाई इन्भल्भ गराइयोस् अनि त्यति त्यो भएर त्यो पारदर्शी रूपमा राखियोस् ताकि हामीले सुनिश्चित गर्न सकौँ यो जुन नेपाल सरकारकोमा आउनुपर्ने हाम्रो नेपाली जनताकोमा आउनुपर्ने त्यो डिभिडेन्सहरू चाहिँ नि हामीले नै राखौँ, कोही अर्कोले लानु नपाओस्. यो मैले आग्रह गरेँ. धन्यवाद. माननीय सदस्य श्री मनिष झा. सम्माननीय सभामुख महोदय, सञ्चार हाम्रो आधारभूत हाम्रो फन्डामेन्टल राइट्सको कुरा हो.
हाम्रो त्यो पाउनुपर्ने आधारभूत हामीले अधिकार किन पाइरहेको छैनौँ, नेपालको सबै ठाउँमा त्यो किन पुगिरहेको छैन, पुग्दाखेरि पनि त्यो क्वालिटी किन खस्किरहेको छ, के त्यसमा कल ड्रप भइरहेको छ, आजकल बोल्दा बोल्दै हराउँछ आवाज, आफ्नो आवाज सुनिरहेको छ कि छैन त्यो पनि थाहा हुँदैन, बिचमै काटिन्छ रोकिन्छ, यो क्वालिटीमा किन हामी कम्प्रोमाइज गर्दैछौँ, के कतै करप्सन इन्भल्भ छ कि केही अर्को कुनै उद्देश्यहरू त्यसमा सहभावेश भएको छ, त्यही बारेमा स्पष्टता चाहन्छु, धन्यवाद। मान्य सदस्य श्री सञ्जय कुमार गौतम। मान्य सभापति महोदय, मन्त्रीज्यूलाई मेरो प्रश्न छ, वास्तवमा यो विधेयक आउँदैछ, हामी त यसमा छलफल गरौँला, व्यापक रूपले हेरौँला, बस यो चाहिँ नि जनप्रतिनिधिहरूलाई पनि ड्राफ्ट बनाउँदाखेरि सहभागी गराउँदाखेरि अझ यसलाई राम्रो हुन्छ। सँगसँगै यो ग्रामीण क्षेत्रहरूमा अझ पनि हाम्रो दूरसञ्चारको परिस्थिति राम्रो छैन। अघि जुम्लाको मान्य सांसदजीले भन्दै हुनुहुन्थ्यो, मेरो बर्दिया जिल्लामा पनि धेरै गाउँहरू यस्तो छन्, अहिले पनि टेलिफोनले काम गर्दैनन्, कतिपय ठाउँ त एनसिएलले त एनसिएलको सहयोग लिनुपर्छ, नेपाल टेलिकमको त कामै गर्दैन। यस्तो ठाउँमा टावरहरूको व्यवस्थापन गर्नेमा किन विलम्ब भइरहेछ? हामी प्रत्येकपल्ट संसदमा कराउँछौँ, भन्छौँ, मन्त्रीजीहरू आउनुहुन्छ, जानुहुन्छ, सरकारहरू बन्छ, नयाँ नयाँ सरकारहरू आउँछ, तर पनि काम जस्ताको त्यस्तै छ। यो काम गर्ने स्थिति हाम्रो मिलेन कि भन्ने मलाई चिन्ता छ। सामान्य स्वभाव हुँदै म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यस विषयमा सरकार गम्भीर बनोस्। धन्यवाद। माननीय सदस्य श्री सोभिता गौतम। सम्माननीय सभामुख महोदय, विधेयक आउँदैछ त्यो खुसीको कुरा पनि हो, र आउँदै गर्दाखेरि हामी सबैजना त्यो विधेयकको अंश हुनेछौँ, हामी सबैजनाले त्यसमा हाम्रो केही न केही योगदान पुर्याउनेछौँ, राम्रो हुनेछ भन्ने कुरामा म विश्वास राख्दछु। सँगसँगै आज मन्त्रीज्यू आज यहाँ उपस्थित हुनुभएको अवसर पारेर यहाँ जुम्लाको मानिज्यूले, बर्दियाको मानिज्यूले प्रश्न राख्दै गर्दा काठमाडौँ जिल्लाभित्र शङ्खरापुर नगरपालिकाको वडा नम्बर 8 पर्ने वज्रयोगिनीको क्षेत्रमा अझै पनि फोनहरूको टावर छैन, त्यहाँ अझै पनि स्कुलहरूमा समस्या भइरहेको छ, त्यहाँको स्कुलमा अझै पनि पढाउन र एउटा स्कुलबाट अर्को स्कुलमा चाहिँ एउटा सम्पर्क गर्नको लागि समस्या भइरहेको छ। काठमाडौँ जस्तो ठाउँमा त सञ्चारको समस्या भइरहेको छ भनेदेखि अन्य जिल्लामा समस्या हुनु त्यो स्वाभाविक प्रश्न नै हो जस्तो लाग्छ, तर कहिले यो प्रश्नको जवाब कहिले आउने र समाधान कहिले हुने, मन्त्रीसँग मेरो यही प्रश्न छ। धन्यवाद। मान्य सदस्यहरू, अब म माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री रेखा शर्मालाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुखज्यू, सर्वप्रथम म यो सार्वजनिक महत्त्वको विषयमा प्रश्न गर्नुहुने सबै मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म सुरुमै के भन्न चाहन्छु भने, जसरी कुराहरू उठेका छन् मैले यसलाई सुझावको रूपमा पनि आत्मसात गरेको छु, र विधेयक बनाउँदै गर्दाखेरिमा अलि विशेष ध्यान दिइयोस्, उठेका विवादित कुराहरूलाई का विषयमा अलि राम्रो छलफल गरियोस्, एक्सपर्ट कन्सल्ट गरियोस्, आवश्यक परे हामीलाई पनि सहभागी गराइयोस् भनेर जसरी मान्यज्यूहरूले सुझाव दिनुभएको छ, त्यो सुझावका निम्ति धन्यवाद छ, हामी त्यसो गर्नेछौँ। र मैले सुरुमै भने, विधेयक ड्राफ्ट गरिसके पछाडि हामी जुन क्षेत्रको सँग सम्बन्धित विज्ञहरू हुनुहुन्छ त्यो क्षेत्रकासँग छलफल पनि गर्नेछौँ, र आवश्यक परे सम्बन्धित सरकारवाला छलफलबाट त्यो विधेयकलाई सकेसम्म राम्रो बनाउने कोसिस हाम्रो तर्फबाट गर्नेछौँ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सुरुमै विधेयक बन्दै गर्दाखेरिमा कन्टेन्टमा के हुन्छ र के हुन्न भन्ने विषय मैले यो यहाँ बोल्ने विषय हो भन्ने मलाई लाग्दैन, किनकि मन्त्रालयमा हामीले यो कन्टेन्टमै छलफल हामीले अगाडि बढाएका छैनौँ। हिजो कुनै समयमा मस्यौदाहरू तयार भएका थिए होलान्, विधेयकहरू अगाडि बढाउने सन्दर्भ थियो होला मन्त्रालयमा, तर अहिले हामीले जुन अहिले हामीले जस सैद्धान्तिक सहमति मात्रै क्याबिनेटबाट प्राप्त गरेका छौँ, त्यस कारणले गर्दाखेरिमा दूरसञ्चार विधेयक आवश्यक हो भन्ने कुरामा हामी सबैको सहमति छ, अरू पनि थुप्रै विधेयकहरू आवश्यक हुन् भन्ने कुरामा हामी सबैको चासो छ, सरोकार छ, र त्यो चासो र सरोकारलाई सम्बोधन गर्ने गरी विधेयक बन्नेछ। र जहाँसम्म
मान्य सदस्य ज्यूहरूले उठाउनु भएको छ, 25 वर्ष पुगेपछि एनसिएल नेपाल सरकारको मातहतमा आउने, 53 सालको दफालाई बदलिँदैछ भन्नुभएको छ। त्यस्तो हामीले तयारी नै गरेका छैनौँ, छलफलै गरेका छैनौँ, अगाडि बढेकै छैन। त्यस कारणले गर्दाखेरिमा मैले यो विषयमा धेरै चिन्ता नगर्न मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, र त्यसो राष्ट्रलाई अहित हुने कुरा, राष्ट्रलाई घाटा लाग्ने कुरा हामी गर्ने छैनौँ, यो कुराको चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र त्यसो अब काहीँ कतैबाट इन्फ्लुएन्स भयो, मन्त्री किनिए, कर्मचारी किनिए, यस्तो हुन लाग्यो भनेर हामीले आफैले आफैप्रति अविश्वास कम्तीमा पनि नगरौँ भन्न म आग्रह गर्न चाहन्छु। र यस्तो गलत काम हुन पाउने छैन, त्यो गर्न दिइने छैन र गरिने पनि छैन, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र अर्को जहाँसम्म मान्य गगन थापाले त्यो इन्टरप्रेसनको विषयसँग सम्बन्धित भएर उठाउनु भयो जस्तो मलाई लाग्छ, र बाहिर पनि मैले मान्यज्यूको कुरा सुनि पनि राखेको छु र त्यसले एउटा सुझाव पनि मलाई प्रत्यक्ष अप्रत्यक्ष भइ पनि राखेको छ, र आवश्यक पऱ्यो भने हामी छलफल पनि गर्नेछौँ फेरि त्यसलाई राम्रोसँग। र यो विषयलाई हामीले एउटा सुरक्षाको आजका दिनमा पनि हाम्रो कतै राष्ट्रद्रोह, राष्ट्रहितमा कुनै व्यक्ति संस्था त्यस्तो खालको पर्यो भने त्यो व्यक्तिको के गर्ने भन्दा हामी अदालतबाट स्वीकृति लिएर त्यो ट्यापिङको प्रक्रियामा जाने गरेका छौँ। त्यसलाई नियमन त कसरी व्यवस्थित गर्ने भन्ने सैद्धान्तिक कुरा चाहिँ हो, तर त्यो आम रूपमा सबैका एसएमएस पनि आम सबैको फोन ट्याप गर्ने भन्ने कुरा त्यस्तो विधेयकमा हामीले त्यो तयारी पनि गरेका छैनौँ, त्यसो हुने पनि छैन, त्यसो गरिनु पनि हुँदैन भन्ने मलाई लाग्छ। त्यस कारणले यो विषयमा पनि हामी विधेयक मस्यौदा गर्दै गर्दाखेरिमा यो विषयलाई विशेष ध्यान दिनेछौँ, म यो आग्रह गर्न चाहन्छु। र अर्को मान्यज्यूहरूले मैले अघि सबैतिर पनि आइसक्यो त्यो कता किन्दैछ के गर्दैछ भन्ने कुरा चाहिँ, यो कुरा चाहिँ गलत कुरा हो, यो कुरा भ्रमपूर्ण कुरा हो, कोहीले कसैलाई किनेर किनिने विषय यो होइन। अनि मन्त्री बिक्छन्, कर्मचारी बिक्छन् भनेर हामीले यसरी कुरा राख्यौँ भने, सांसद बिक्छन् भन्न थाल्यौँ भने हामी कहाँ पुगौँला, त्यसो कुरा हुन दिइने छैन, गलत कामहरू हुन दिइने छैन, गरिने पनि छैन, यो कुराको प्रतिबद्धता यतिमै मैले टुङ्गाउन चाहन्छु। र अर्को हुलाकीको दरबन्दीको विषय मान्यज्यूले उठाउनु भएको छ, मान्य ज्ञानेन्द्र साईजीले, यो विषयमा म के भन्न चाहन्छु भने हो, यो हुलाक हाम्रो परिवर्तित समयअनुसार छैन। हिजोको जुन बेला हुलाकले व्यक्तिगत चिठी पत्र बोक्थे, अहिले हामीले एउटा राम्रो प्रतिवेदन तयार गरेका छौँ हुलाकको विषयमा, र हामी मन्त्रालयमा के छलफल गर्दैछौँ भने हुलाकको टोटल रिफर्म जरुरी छ भन्ने लागेको छ। हुलाक अलि बदलिएको परिवेशअनुसार हुलाकका कामहरू पनि बदलिनुपर्छ, उसलाई अझै प्रभावकारी बनाउनुपर्छ, र यो हुलाकलाई अलि व्यवस्थित गर्नुपर्छ भनेर हुलाक विभागबाट हामीलाई एउटा प्रतिवेदन प्राप्त भएको छ, त्यहाँ एउटा प्रतिवेदन बनाउनु भएको छ, र हामीले पूर्ण रूपमा हुलाकलाई कसरी रिफर्म गर्ने भन्ने पनि छलफल चर्चा पनि गर्दैछौँ। र अहिले हाम्रो यो तलब आयोगले एउटा ऊ पनि गरेको छ, र हामी के सोच्दैछौँ भने हामी संहितामा आयौँ, अरू थुप्रै कुराहरूमा आयौँ, कमसेकम एक हुलाक, एक गाउँपालिका एक हुलाकको उसमा जानुपर्छ कि भन्ने छलफल र चर्चासम्म हाम्रो बिचमा भइराखेको छ, हामी निर्णयमा पुगिसकेका छैनौँ अझै। त्यस कारण यो हुलाकलाई रिफर्म गर्दै गर्दाखेरिमा धेरै कुराहरू आउनेछन्, एक्सपर्टिजको आवश्यकता पनि त्यो बेला पर्नेछ, र हुलाक रिफर्म गर्नुपर्छ भन्ने कुराको सैद्धान्तिक सहमति मन्त्रालयभित्र बनेको छ, र त्यसका निम्ति हामी वर्कआउट गर्दैछौँ, त्यो वर्कआउटबाट यसलाई हामीले व्यवस्थित गर्नेछौँ। र अर्को जहाँसम्म यो हाम्रो के अरे जुन टेलिफोन सेवा पुग्ने कुरा छ, अप्टिकल फाइबर बिछाउने कुरा छ, दूरदराजका ठाउँमा भएनन्, जुम्लामा भएन भनेर, जसरी बर्दियामा भएन भनेर मान्यज्यूहरूले उठाउनु भयो, यो हो भएको छैन, सविता मान्यज्यूले भन्नुभयो जस्तो काठमाडौँमा पनि छैन, कतिपय ठाउँमा समस्याहरू छन्, ब्ल्याक स्पटहरू छन्, र यहाँ त्यो टेलिफोन सेवाको मैले अघि पनि भने बोल्दाखेरिमा गुणस्तरहरू बिग्रिँदै गएको छ, त्यसलाई सपार्ने सुधार्ने जिम्मेवारी हाम्रो काँधमा छ, त्यो जिम्मेवारीका निम्ति हामी एउटा वर्कआउट गरि नै राखेका छौँ, टेलिकमले पनि वर्कआउट गरिराखेका छ, र मन्त्रालयको तर्फबाट त्यसलाई सहयोग गर्ने कामहरू पनि भइराखेका छ। र यो हाम्रो दूरदराजको ठाउँहरूमा नपुग्ने कारण एउटा छ भने हाम्रो फेरि काठमाडौँमा नपुग्ने कारण फरक छ, र अहिले आउँदाखेरि हामीले मन्त्रालयमा अहिले हामीले के गरिराखेका छौँ भने कम्तीमा हाइवे कभरेज गरौँ, हाइवेमा समेत फोन टिप्दैन, अनि कतिपय ठाउँमा निकुञ्जहरू छन्, जङ्गलहरू छन्, ती ठाउँमा हिँड्दै गर्दाखेरिमा हामी यहाँबाट मुङ्लिन काटेर तल झर्दै गर्दाखेरिमा धेरै ठाउँमा हाइवेको धेरै ठाउँमा फोन टिप्दैन, र कैयन ठाउँमा एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट भइसकेपछि फोन सम्पर्क गर्न नसक्ने अवस्था छ, त्यस कारण छिटोभन्दा छिटो हाइवे कभरेज गरेर जाउँ भन्ने एउटा त्यसमा हामी वर्कआउट गरिराखेका छौँ, र हामी मलाई लाग्छ हामी निकट भविष्यमै हाइवे चाहिँ हामी क्लियर गर्छौँ, हाइवे क्लियर गरेर हामी अगाडि बढ्छौँ। त्यसपछि हाम्रो सिङ्गो नेपाल होइन, सिङ्गो नेपाल हाम्रा सबै विकट कर्णालीदेखि ल्याएर सबैतिर जुन ढङ्गको अहिले हाम्रा यो सेवामा अवरुद्धता छ होइन, हाम्रो टेलिफोन सेवा राम्रोसँग पुर्याउन सकेका छैनौँ, त्यसो हुँदाखेरि दुःख बिरामी अप्ठ्यारो कष्ट पर्दाखेरिमा पनि सहज ढङ्गले हामी कम्युनिकेसन गर्न सक्ने अवस्थामा छैनौँ भने, कैयन ठाउँमा बिजुली बत्ती नपुगेको कारणले गर्दा अब हामी
यसलाई सोलरबाट टावर चलाउनु पर्ने, सोलरबाट टावर चलाउँदाखेरिमा हिउँ पर्दाखेरिमा त्यो सोलरले काम गर्न नसक्ने र त्यो सोलरले काम गर्न सकेन भने कम्युनिकेसन अवरुद्ध हुने त्यो अवस्था पनि छ। त्यस कारणले गर्दाखेरिमा छिटोभन्दा छिटो सबैतिर नेपालका सबै भूभागमा टेलिफोन सेवा पुर्याउने, सञ्चार सुविधा पुर्याउने, जनताको सहज र सरल पहुँच बनाउने र यसलाई गुणस्तरीय बनाउने भन्ने विषयमा हामी एउटा वर्कआउट गरिराखेकै छौँ, त्यो काम गरिराखेकै छौँ र त्यसलाई हामी छिटोभन्दा छिटो पुर्याउने कोसिस गर्नेछौँ र आउने आर्थिक वर्षमा यसलाई केही सम्बोधन गरेर हामी अगाडि जानेछौँ। जहाँसम्म काठमाडौँको सन्दर्भ हो, काठमाडौँमा अलिक फरक सन्दर्भ छ। काठमाडौँको सन्दर्भमा कस्तो भएछ भने यो पछिल्लो समयमा आउँदाखेरिमा हाम्रो घर धनीहरूले टावर राख्न नदिने, हामीले टावर राख्नका निम्ति सार्वजनिक ठाउँहरू नपाउने त्यस्तो समस्याहरू पनि छ भनेर टेलिकमबाट हामीलाई रिपोर्टहरू आएको छ र हामीले के छलफल गरिरहेका छौँ भने एउटा त हामी स्थानीय तहसँग नगरपालिकासँग यो विषयमा हामी छलफल पनि गरिरहेका छौँ र सकेसम्म कमसेकम सार्वजनिक घरहरू सबै अरू घरहरूमा पनि र स्थानीय तहमा बस्ने काठमाडौँ नगरपालिकाभित्र बस्ने सबैलाई हामीले यो यसबाट यो प्रभाव पर्छ भनेर काउन्सिलिङ गरेर भए पनि टावरहरू राखेर अगाडि बढाउँ भनेको छ। यदि त्यसो हुन सकेन भने यसको वैकल्पिक प्रविधि के हुनसक्छ, वैकल्पिक व्यवस्था के हुनसक्छ, त्यो पनि त्यसको पनि एउटा खोजबिन गरेर त्यसको प्रयोग गरेर भए पनि कमसेकम होइन एउटा राजधानी जस्तो ठाउँमा एउटा सहज ढङ्गले टेलिफोन सेवा पुग्ने हुनुपर्छ र यसको गुणस्तर पनि हुनुपर्छ भन्ने विषयमा वर्कआउट भइ नै राखेको छ र हामी स्थानीय तहसँग पनि यो विषयमा छलफल गरि पनि राखेका छौँ र गर्दैछौँ। यो विषय म राख्न चाहन्छु। र अर्को यो टावरको विषयमा किन भन्ने कुरा पनि जुन क्वेसन उठिरहेको छ र कतिपय कस्तो रहेछ भने अहिले हामीले सबै छलफल गर्दाखेरिमा कैयन टावर बनेका छन् सञ्चालनमा आएका छैनन्, कतिपय ठाउँमा विद्युतका कारणले, कतिपय ठाउँमा कामको लाई प्रभावकारी बनाउन नसक्दाखेरिमा त्यस्तो भएको अवस्था छ। त्यस कारणले गर्दाखेरिमा कामलाई प्रभावकारी बनाउने, त्यस पछाडि आउँदाखेरिमा बिजुलीसँग पनि यो सँगसँगै जोडिनुपर्ने, बिजुलीको कामसँग पनि जोडिनुपर्ने भएको हुनाले त्यतातिर पनि फेरि हाम्रो ऊर्जा मन्त्रालयसँग पनि समन्वय गरेर त्यस क्षेत्रको विद्युत प्राधिकरणसँग समन्वय गरेर यसलाई अगाडि बढाउनु पर्ने कुराहरू छ। त्यसलाई हामी त्यसमा पनि छलफल गर्दैछौँ, त्यसलाई अगाडि बढाउन खोज्दैछौँ र हामी छिटोभन्दा छिटो हाम्रो क्षमता, हाम्रो एउटा कार्यक्षमता, कार्य सम्पादन क्षमतालाई पनि विकास गरेर, हाम्रो मेन पावरलाई पनि विकास गरेर र अहिले आउँदाखेरि म म्यानेजरको अगाडि भन्न चाहन्छु, हाम्रो टेलिकमको औसत कर्मचारीको औसत उमेर 47 वर्ष छ भन्दाखेरि लामो समयदेखि त्यहाँ वर्किङ लेभलमा कर्मचारीहरू नभएको अवस्था हो। काम के गर्नुपर्छ भन्दा काम चाहिँ टावरमा टङ्गिएर गर्नुपर्छ। औसत उमेर 47 वर्ष छ भनिसके पछाडि लामो समयदेखि अब लोकसेवा आयोगहरूले भर्ना खुलाउन सकेनन्, त्यहाँ कहाँ कहाँ के कमजोरी भए त्यो हामी समीक्षामै छौँ। त्यस कारणले गर्दाखेरिमा अहिले पछिल्लो समयमा लोकसेवा खुलाउने, कर्मचारी भर्ती गर्ने, उनीहरूको औसत आयु जुन छ त्यो घटाउने र अलि वर्कर लेभलमा जुन हुन्छ वर्कर लेभलमा बढीभन्दा बढी कर्मचारी खटाउने र भ्याली बाहिर कर्मचारी नजाने समस्या पनि छ। भ्याली बाहिर जाने कर्मचारीहरूको निम्ति पनि त्यो खालका कर्मचारीको सरुवा नियमावलीहरू छन्, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने भनेर हामी लागिरहेकै छौँ, मेहनत गरिराखेका छौँ र मान्य ज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यसमा जसरी एउटा सुझावका रूपमा यहाँ व्यक्त गर्नुभएको छ र जुन आशंकाहरू बाहिर पनि चर्चामा भएका छन् र यहाँ पनि भए त्यस्ता विषयहरू हामी ड्राफ्टिङको अन्तिम फेजमा पुग्दै नपुगेको भएको हुनाले यहाँ के विषय छ र के विषय छैन भन्ने कुरा यहाँ मैले अहिले बोल्न सक्ने विषय हो भन्ने मलाई लाग्दैन। यो मस्यौदा गर्दै गर्दाखेरिमा हामी सबैसँग छलफल गर्नेछौँ, त्यो छलफल गरेर विधेयकमा त्यस्ता आपत्तिजनक कुराहरू हुन दिने छैनौँ र त्यसलाई बढीभन्दा बढी राम्रो गराउने कोसिस गर्नेछौँ र कम्तीमा पनि राष्ट्रहितका पक्षमा हामी उभिनेछौँ। यही कुरा प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूका बिचबाट बिदा हुन्छु। धन्यवाद।